यस चितवन अटो मेकानिकल व्यवसायी सङ्घको 20औं साधारण सभा र 10औं अधिवेशनमा स्वास्थ्यको कारणबाट म स्वयं उपस्थित हुन सकिनँ। यसको लागि क्षमा प्रार्थी छु। यस साधारण सभा एवं अधिवेशनको अध्यक्षता गर्नुभएका संस्थाका अध्यक्ष रामबहादुर लोहनीज्यू, प्रमुख अतिथि प्रदेश सभाका माननीय सदस्य मिलन बाबु श्रेष्ठज्यू, माननीय अन्य विशिष्ट अतिथिगणज्यूहरू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, उपाध्यक्षज्यू सहित कार्य समितिका परिवार र साधारण सभामा उपस्थित सदस्यज्यूहरूमा मेरो नमस्कार। सर्वप्रथम म यस साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यत्र तत्र छरिएका व्यवसायीहरूलाई एउटै सूत्रमा उनी केन्द्रीकृत गरी व्यवसायीहरूको हक हित र उत्थान गर्न खोलिएको यस संस्था मजदुरलाई मालिक बनाउने पवित्र कार्य गरिएको अवस्थामा नयाँ योजनासहित आफूलाई स्थापित गर्न सफल रहेको छ। विगतका केही वर्षदेखि यसै संस्थाको पहलमा महानगरभित्र एउटा अटो भिलेज स्थापना गर्न महानगर लागि परेको कुरामा म यस सभामा जानकारी गराउँदछु। व्यवसायहरू एकै ठाउँमा राख्ने महानगरको चाहना यसै 3 नम्बर वडाको सानो मजुवामा करिब 20 बिघा जग्गा छुट्याई जाँच गरी व्यातम्य प्रभाव EIA गरी अन्तिम चरणमा रहेको कुरा यहाँहरूमा अवगतै छ। कुनै त्यस्तो विषय परिस्थिति नआएमा अबको केही समयमा नै अटो भिलेजको काम सुरु हुने कुरा यसै गरिमामय सभामा जानकारी गराउँदै यसका लागि प्रदेश महानगर र स्वयं व्यवसायी सबै मिली लागि पर्नुपर्ने हुन्छ। अनन्त आज विशेष अधिवेशन पनि भएकोले व्यवसायी साथीहरू एक आपसमा अस्वस्थ प्रतिस्पर्धा होइन, स्वस्थ प्रतिस्पर्धा गर्दै व्यक्ति केही होइन संस्था सबै हो भन्ने मूल मन्त्रमा मनमा राख्नु हुन पर्छ। यस संस्था र सबैको भलो होस्। व्यक्तिगत महत्त्व कोही छैन राखी व्यक्तिगत महत्त्वका कुराहरू केही छैन। यस्ता संस्थालाई घात पुर्याउनु हुँदैन भन्दै संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु हुने पूर्ण अध्यक्ष सहित वर्तमान अध्यक्षजीलाई हार्दिक धन्यवाद दिँदै अब संस्थाको बागडोर सम्हाल्न आउनुहुने अध्यक्ष लगायत सम्पूर्ण टिमलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। आज यहाँ उपस्थित हुन नसक्नु भए पनि हामीलाई यो शुभकामना सन्देशहरू पठाउनु भएर आफ्नो उपस्थितिमा हामीलाई सधैँ माया गर्नुहुने दाजुलाई हृदयदेखि नै नमस्कार गर्दै बिदा हुन्छु। हस्त नमस्कार। यसै क्रममा चेम्बर अफ कमर्स चितवनका उपाध्यक्ष, यसै संस्थाका पूर्व अध्यक्ष, नेपाल अटो मेकानिक्स व्यवसायी सङ्घका उपाध्यक्ष गोपाल भट्टराईज्यूलाई सम्पूर्ण पूर्व अध्यक्षको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनका लागि मैले अनुरोध गर्दछु। जुन 54 साल अघि धेरै कुराहरू आइसके अध्यक्षज्यूले आफ्नो भनाइमा राख्नुभयो, कसरी उद्घाटन भएको सुरुवात भएको थियो, कहाँ सुरुवात भएको थियो भन्ने कुरा मभन्दा मेरो अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई अझ ज्ञान छ। त्यो पीडामा हामी एक हुनुपर्छ है भनेर सुरुवात गरेको संस्था आज 23-24 वर्षमा आउँदा यो रूपमा देख्न पाउँदा सबैभन्दा बढी खुसी म पनि छु। किन भन्दा विभिन्न कारणले केही पूर्व अध्यक्षहरू अध्यक्ष हुनुभयो, आफ्नो कामले गर्दा केही समय दिन सक्नु भएन। तर म 20 वर्षमा यो संस्थाको कोषाध्यक्ष भएको कारणले गर्दा निरन्तर यो 23 वर्षका मलाई लाग्छ कुनै पनि साधारण सभा मैले छोडेको छैन। आज त्यो रूपमा सुरुवात गरेको म आज यहाँ सम्झन चाहन्छु। हामीलाई त्यो बेलामा अफिस खोल्न यति गाह्रो थियो, अफिसका सामग्रीहरू जुटाउन यति गाह्रो थियो। त्यो अवस्थाबाट यो अवस्थामा ल्याइपुर्याउन जुन रूपमा सहयोग गर्नुभएको छ यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किन भन्दा म जहाँ रहे पनि यो संस्था सधैँ मेरो पहिलो संस्था हो, पहिलो रोजाइको संस्था हो र भोलिका दिनमा पनि यो संस्था मेरो पहिलो रोजाइकै संस्था हुन्छ भन्ने मैले बुझेको छु। यदि मेरो व्यक्तिगत जीवनमा पनि चितवन अटो मेकानिकल व्यवसाय सङ्घ नभएको भए आज गोपाल भट्टराई यो स्थानमा आउन सक्थेन भन्ने कुरा मैले बुझेको छु। र यहाँहरूलाई पनि तपाईँहरू सङ्घमा जुट्नुभयो भने तपाईँको व्यावसायिक विकास पनि हुन्छ भनेर एउटा उदाहरणको रूपमा दिन चाहन्छु। किन भन्दा व्यावसायिक एकता भनेको धेरै ठुलो कुरा हो। त्यसले विभिन्न कुराहरूबाट तपाईँहरूलाई रक्षा गरिरहेको हुन्छ। त्यो कुरा हामीलाई थाहा हुँदैन। तपाईँले एउटा म यो सङ्घको चितवन अटो मेकानिक सङ्घको साधारण सदस्य हो भन्दा कार्य समिति सदस्य हो भन्दाखेरि मान्छेले हेर्ने मान्छेको दृष्टिकोण नै परिवर्तन भइसकेको हुन्छ।
तपाईँ नर्मल रूपमा हिजो मैले ती दिनहरू मैले पनि खेपेको छु। आफू सानो ओक्समा आउँदा त्यो ग्राहकहरूले हेर्ने नजर र सङ्घमा जोडिएपछि हेर्ने नजर फरक हुँदैछ साथीहरू। त्यस कारणले मैले अब अपिल के गर्न चाहन्छु भने यो सङ्घ साझा चौतारी हो, यसलाई जोगाउने प्रयास गरौँ र यो संस्थाका फलहरू भोलि हामी सबैले खान सक्छौँ भन्ने जस्तो लाग्छ मलाई। आज अधिवेशनको कारणले गर्दा र अरू वर्षभन्दा केही फरक शैलीमा हामी गएका छौँ। हामी अब हिँड्दा उनी बेलामा आएका छौँ र हाम्रो बेला त्यो बेला रिक्स पनि हुनसक्छ। किन भन्दा हिजो हिँड्दै गर्दा त रिक्स थिएन, हिँडिरहेको बाटो थाहा हुन्छ। अब उड्ने प्रयासमा छौँ। उड्ने प्रयासमा किन भनिरहेको छु भने अटोल्यानको कुरा अहिले कर्मबस्तीले भन्ने गइसक्नुभयो। हामी अटोल्यानको अब लगभग ओपनिङको फेजमा छौँ र हामी 20औं वर्ष 22औं वर्ष 23औं वर्ष यही अटोल्यान भने चिच्याउँदै आयौँ। अब हामी अटोल्यानको फेजमा छौँ। त्यस कारणले गर्दा हामी अझ सङ्गठित हुनुपर्ने जरुरत मैले देखेको छु र म यो वर्ष जुन कार्यकाल 2 वर्षको कार्यकाल भने लगभग 3 वर्षको कार्यकाल भएको छ। हिजो हामीले पहिलो प्रयास गऱ्यौँ रामबहादुर लोहनीजीलाई अध्यक्ष बनाउन, सर्वसम्मत अध्यक्ष बनाउने प्रयासमा रहँदै पनि हाँसी खेली 2टा अध्यक्षमा उम्मेदवार हुनुभयो। दाजुभाइ भएर नाच्दै गाउँदै उहाँहरू उम्मेदवार हुनुभयो, एउटा विजेता हुनुभयो, उपविजेता हुनुभयो। म यहाँहरू दुवैजनालाई बधाई दिन चाहन्छु। किन भन्दा यहाँको जुन सम्बन्ध राम्रो रह्यो त्यसले गर्दा आज संस्था यहाँसम्म रह्यो। यदि विजेता भएको घमण्ड र उपविजेताले यसलाई तिरस्कार गरेको भए आज यो संस्था यहाँसम्म आउँथेन। उहाँको जुन सम्बन्ध जोड्न यहाँहरू सफल हुनुभयो। यहाँहरू दुवैजनालाई मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो वर्ष हुन त चितवन अटो मेकानिकल व्यवसायी सङ्घ नेपालभरिका विभिन्न क्षेत्रमा रहेका व्यवसायी सङ्घभन्दा केही फरक र पृथक छ। मैले अघि नै सुरुमा भनिसकेँ, हामी गतिशील छौँ। हामी चुप लागेर गर्न सक्दैनौँ। गिर्सिने हो कि हिँड्ने हो कि उड्ने प्रयासमा छौँ, तर गतिशील छौँ। गतिशीलताले गर्दा यो 23 वर्षमा हामी यहाँ आइपुगेका छौँ मलाई जस्तो लाग्छ। यो वर्ष यहाँले जुन यहाँ देख्नुभएको छ लक्ष्य र परिकल्पना भनेर हामीले धेरै पहिलादेखि गरे पनि यो परिकल्पना र लक्ष्य तय गर्न सफल हुनुभएको छ जस्तो। उहाँले जुन यो के हो त यो सङ्घको परिकल्पना के हो, किन खोलियो र हामी कहाँ जाने भनेर लक्ष्य तय गर्न सफल हुनुभएको छ र त्यही अनुरूप डोर्याएर यो संस्थालाई यहाँसम्म ल्याउनु भयो। यहाँ बधाईको पात्र हुन चाहन्छु। मेकानिकल व्यवसाय सङ्घ जिल्ला समिति चितवन आजीवन सदस्यता प्रमाणपत्र। चितवन जिल्लामा छरिएर रहेका अटो मेकानिकल व्यवसायीहरूलाई सङ्गठित गरी अटो मेकानिकल व्यवसायीहरूलाई एक ढिक्का बनाई व्यावसायिक हक हितका लागि सङ्घ स्थापना गर्नुहुने चितवन अटो मेकानिकल व्यवसायी सङ्घ जिल्ला समिति चितवनका संस्थापक अध्यक्ष तपाईँ श्री जगतबहादुर श्रेष्ठज्यूलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद सहित यस सङ्घको आजीवन सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ। सम्मान गरिदिन अनुरोध गर्दछु। यस्तै गरी संस्थापक उपस्थित हुनुहुन्न होला। ताली बजाइदिन अनुरोध गरे। यसै गरी उहाँलाई पनि आजीवन सदस्यता ग्रहण गरिदिनु हुनका लागि मैले अनुरोध गर्दछु। यसै गरी संस्था विष्णु रेग्मीज्यूले ग्रहण गरी उहाँको घरसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दै उहाँलाई ग्रहणका लागि मैले अनुरोध गर्दछु। सम्पूर्णमा फेरि
परिवेश फेरि आजको हर्षोल्लासमय कार्यक्रम भए तापनि परिवेश अलिक फरक अन्तर जो हामी बिचमा 10औं अधिवेशन पनि प्रस्तुत भएको परिस्थिति छ र मैले एउटा दिन स्मरण गर्छु 2065 सालमा म तपाईहरुको माझमा तत्कालीन अवस्थामा मलाई लाग्छ अध्यक्ष गोपाल भट्टराई नै हुनुहुन्थ्यो जस्तो लाग्छ र त्यति बेलाका प्रमुख अतिथि नारायण दाहाल हुनुहुन्थ्यो र यातायात व्यवसायका तर्फबाट विशिष्ट अतिथिमा म स्वयंलाई राखिएको थियो र मैले त्यो कार्यक्रम चितवन किचन क्याफेमा थियो र त्यो मैले किन यहाँ कोट्याउन खोजे भन्दाखेरि एकैछिन सुनिदिनुहोस् है व्यवसाय मित्रहरू भन्दा मैले किन भन्दा हामी यातायात व्यवसाय भएको बेला त्यति प्रखर भाषण गर्न जानेका छैनौँ हामी कुरा पक्कै गर्छौँ भाषण गर्ने शैली हामीसँग धेरै कम छ किन भन्दा हामी त्यही ढोकै ठोकै यहाँसम्म आएको र त्यही ढोका ठोक्ने कुरालाई तपाईँहरूले संरक्षण दिएर तपाईँ डाक्टर बनेर हामीलाई यहाँसम्म ल्याउनु भएको कहीँ शैली पद्धति पङ्क्तिमा गल्ती भयो म क्षमा प्रार्थी छु मैले अहिले मेरो परिचय दिइसकेँ म यातायात व्यवसायी र मैले त्यो कुरा किन यहाँ कोट्याउन खोजेँ भने मित्रहरू नेतृत्व गर्नेले विभिन्न अपेक्षा राखेको हुनसक्छ उसको लक्ष्य बहुत हुनसक्छ तर व्यवसायी मित्रहरू हाम्रो लक्ष्य र हाम्रो परिकल्पना के हो त्यो तपाईहरुले त्यहाँ राख्नु भएको छ लक्ष्य तपाई स्वयंले पढ्नुहोस् परिकल्पना तपाईहरुले बनाएको परिकल्पनाको समुद्र जहाजमा तपाई डुबुल्नुहोस् मलाई लाग्छ यो दुईटा कुराहरूलाई संयमताका साथ लैजानु भयो भने नेतृत्व कुशल नेतृत्व ल्याउनलाई पनि तपाई हामीलाई कसैले सिकाउनु पर्ने छैन र कुशल नेतृत्वले काम गर्नलाई पनि कसैको बैशाखी टेक्नु पर्ने छैन मैले त्यति बेला भनेको थिएँ आदरणीय तत्कालीन अध्यक्ष गोपाल भट्टराईले नारायण दाहालजीले हामी सबै भाषण गरेको पद्धति रातो कलमले लेख्नु भएको थियो कति स्मरण छ मलाई थाहा छैन माननीय प्रमुख अतिथिज्यू जुन कुरा तपाईँ रातो कलमले डायरीमा लेख्नु भएको छ त्यो दिलमा लेखेर हामीलाई अटो ल्यान्ड पार्कको व्यवस्था गरिदिनुहोस् हामीलाई त्यो कुरा पूर्णता रूपमा काफी हुनेछ हामी कोही गरिब होला कोही हामी धनी होला कसैको ऋण चाहिँ महँगो होला कसैको ऋण चाहिँ सस्तो होला तर त्यो ऋण चाहिँ त्यो महँगो ऋण पनि राख्ने ठाउँको आवश्यकता छ र सस्तो ऋण पनि राखेको ठाउँमा सदुपयोग हुने परिस्थिति सिर्जना गर्नु तपाईको कर्तव्य हो भनेको थियो र आज हामीसँग भर्खरै मात्र प्रमुख अतिथिको रूपमा विदा भएर जानुभयो उहाँले पनि त्यही कुरा गर्नुभयो उहाँ यस नगरपालिकाको तात्कालिक नगर पञ्चायत नगरपालिका र उपमहानगरपालिका पश्चात अहिले वर्तमान महानगरपालिका र अहिले उहाँ प्रदेश सभासदको हैसियतमा पुगेको व्यक्तिले पनि के भन्नु भन्दा विगत 20 वर्षदेखि हामीले अटो पार्क अटो लेनको व्यवस्थाको लागि हामी हरेक पल आवाज उठाएको कुरा हो यसमा पुरानो आदरणीय जगत दाइको पालामा जुन एउटा घटना घटे पश्चात यसको आवश्यकता भन्ने परिपूर्तिको लागि यो परिषद यहाँसम्म आएको कुरा मैले भनिराख्नु पर्दैन मेरा पूर्वोक्त साथीहरूले सबै कुरा राखिसक्नु भएको छ र मैले फेरि अहिले यहाँ कुरा के जोड्न चाहेँ भने आदरणीय सभासद मित्रहरू र भोलि भविष्यका निरन्तरतामा जाने नेतृत्व साथीहरूले हिजोको इतिहासलाई पनि कोट्याउनुहोस् र भोलि हुने भविष्यलाई पनि यहाँहरूले दूरगामी हैसियतले हेर्नुभयो भने मलाई लाग्छ नेतृत्वमै जानुपर्छ भन्ने छैन नेतृत्वले गएर नेतृत्व विकासको लागि नेतृत्वले गरेको केही पनि छैन मित्रहरूमा भन्दै जाँदाखेरि केही शब्द मेरो यहाँ अश्लीलतामा आउन सक्छ केही शब्द तपाईहरुलाई पाक्ष नहुन सक्छ मुलुकमा प्रतिपक्ष र पक्ष हुने राजनीतिमा मात्रै हो संघ संगठनमा पक्ष र प्रतिपक्ष जहाँ हुन्छ त्यहाँनिर हाम्रो राजनीतिले रमाउँछ म पनि कुनै दलीय व्यवस्थामा कुनै दलसँग आबद्ध हुँला तर त्यो म आज वर्तमान परिस्थितिमा मैले यो ठाउँमा भन्नै पर्छ मैले एउटा यातायात व्यवसाय मित्र प्रतिनिधि यज्ञजी यहाँ हुनुहुन्छ र मलाई लाग्छ थुप्रै साथीहरू मेरो व्यवसायी साथीहरू पनि हुनुहुन्छ मैले भन्दै गर्दा यो भन्न उपयुक्त छ छैन मलाई थाहा छैन यस मुलुकको सम्रान्त व्यवसाय नारायण यातायात व्यवसाय सङ्घ आज परिवर्तित अवस्थामा पुरानो नारायण यातायात कम्पनी प्रालीको रूपमा परिणत भएको छ जसमा हामी 87 व्यवसाय छौँ जसको मैले पनि त्यहाँ प्रतिनिधित्व गरेको छु म त्यो नेतृत्वमा गरेको छु मैले तात्कालीन अवस्थामा हिरालाल श्रेष्ठ गोकर्ण प्रसाद पराजुलीलाई विष्णुबहादुर गौन यही हुनुहुन्छ हामी एउटा टिम गएर असाध्यै सौहार्दका साथ हामीले के भन्यौँ उहाँहरूलाई निष्पक्ष र निर्विरोध लैजाउँ भन्दा उहाँहरूले आफ्नो तमास देखाउनु जसको परिणाम एउटा पक्षले हार्नु स्वाभाविक यो त स्वीकार्नु छ एउटा पक्षले हार्यो आज दुष्परिणाम मुलुकमा यातायात
तहस नहस भएर गएको परिस्थिति साथीहरू। यो तपाईँहरूले कसरी बुद्धि दिनुहुन्छ, एउटा सकारात्मक बुद्धि दिनु भने असाध्यै राम्रो हुन्छ। तपाईँको क्रममा उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम उपाध्यक्ष सुमन कुमार श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मैले अनुरोध गर्दछु। वास्तवमा संस्था भनेकै संस्थापक सदस्य, संस्थापक अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरूको धरोहर हो। यो संस्थालाई जन्माउन त्यतिखेरको अवस्थामा के कसरी जन्माए र के कसरी हुर्कायो भन्ने कुरा संस्थापक सदस्यज्यूहरूलाई जति थाहा हुन्छ, त्यसपछिका सदस्यहरूले त यो बनिसकेपछिको अवस्थालाई अगाडि बढाउने क्रममा अगाडि बढाउनुहुन्छ। तर संस्थालाई संस्थापक रूपमा जन्माउने र हुर्काउने संस्थापक टिमलाई हामी सबैले कहिले पनि बोल्नुहुन्न भन्ने कुरा म यहाँहरूमा जानकारी पनि गराउन चाहन्छु। लामो समयदेखि यो कोभिडको कारणले व्यवसायहरू धराशायी भएका छन्, यहाँ सबैलाई मन नै छ। तर व्यवसाय एकता र व्यवसाय यो संस्थाले त्यो कोभिडको समयमा पनि आफ्नो सामाजिक कार्यमा खाना खुवाउनेदेखि लिएर विभिन्न यो राहत कार्य बाँड्ने क्रममा राहत कार्यहरू गर्नुभएको मैले सुन्नमा आएँ। म त्यसको लागि पनि संस्थाका टिमलाई हार्दिक बधाई दिन चाहन्छु। र म यो संस्था र यो संस्थाका सदस्यहरूलाई एउटा डाक्टरको उपाधिको रूपमा पनि लिन चाहन्छु। किनभने हिजोको दिनमा हस्पिटलमा गएर हामी हाम्रो शरीरको उपचार गर्छौँ भने गाडीको सर्भिस, गाडीको उपचार यहाँले गर्नुहुन्छ। मलाई के याद छ भने यो हाइवेमा एउटा गाडी बिग्रेको थियो र त्यो गाडीमा चाहिँ एकजना डाक्टर र ड्राइभर दुईजना मिलेर त्यो गाडीलाई बनाउने क्रममा 2-3 घन्टा लगाएर बनाउन कोसिस गर्नुभयो, तर सक्नु भएन। तर मेकानिकल वर्कसपबाट एकजना मिस्त्री जानुभयो र 2 हम्बर हालेपछि त्यो गाडी सुचारू भयो। यो कुरा सुन्नमा आउँदाखेरि त डाक्टरले नसकेको कुरा तपाईँहरूले सक्नुहुन्छ भने त तपाईँहरू पनि त डाक्टर हो, एउटा गाडीको डाक्टर हो। यो गाडी कम्पनीले बनाएर दियो, तर तपाईँहरूले त्यसको उपचार 20औँ वर्ष 25औँ वर्षसम्म गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि म यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ सुप्रतिका जेल साहब पनि हुनुहुन्छ। उद्योग वाणिज्य चितवनले पनि आफ्नो कार्यक्षेत्रमा आफ्नो कार्यमा हामीले पनि तालिमका व्यवस्थापनहरू गरेका छौँ, तालिमको लागि बजेटहरू छुट्याएका छौँ। यहाँहरूसँग पनि सहकार्य गरेर हाम्रा व्यवसायी साथीहरूलाई अझ नयाँ अहिले त नयाँ मोडर्न टेक्नोलोजी आइसकेको छ र त्यसमा सहकार्य गरेर तालिम दिएर उहाँहरूको जीवनस्तर अगाडि बढाउनको लागि हामी पनि तयार भएको यहाँमा म जानकारी पनि गराउन चाहन्छु। र अहिले अब यहाँ वस्तुगत सङ्घ अध्यक्षज्यूहरू पनि हुनुभएको भएर अनुगमन यो वीरगञ्जबाट राजस्व कार्यालयबाट जुन अनुगमनहरू आइरहेको छ, जसले यहाँको के अरे रेड लिस्ट नभएको खण्डमा अनि व्यवसाय दर्ताको प्रमाणपत्र नभएको खण्डमा चाहिँ मिनिमम उहाँहरूको क्राइटेरिया उपभोक्ता संरक्षण मञ्च अन्तर्गतको क्राइटेरिया 50,000 जरिवाना छ। तर त्यसबाट बच्न चाहिँ हामीले पनि हामीले आफ्नो फर्मका दर्ताका प्रमाणपत्रहरू देखिने ठाउँमा र हाम्रा रेड लिस्टहरू जुन उहाँहरूले अहिले के भनिराख्नु भएको छ भने यो अन्डरबिलिङको कुरालाई हामीले हेरेका छैनौँ। अहिले जस्ट तपाईँहरू आएको ग्राहकहरूले देखिने गरेर तपाईँहरूको सामानको रेट लिस्ट राखिदिनु होला, हामी त्यसको चाहिँ अनुगमन गर्छौँ। त्यति चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर हामी भनिराख्नु भएको छ। त्यो चाहिँ म सम्पूर्ण व्यवसायी साथीहरूलाई त्यसमा पहल गर्न र त्यो राख्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अघि अध्यक्षज्यूले आफ्नो यो वर्ष म भवन बनाएरै छोड्छु भनेर जुन कमिटमेन्ट गोपालजीबाट सुन्नमा आएको थिएँ, तर यो भवन बनाउन सकिएन भन्नुभयो। तर उद्योग वाणिज्य चितवनले पनि आफ्नो व्यवसाय आफ्नो वस्तुगतलाई भवन बनाउने क्रममा चाहिँ 50,000 रुपियाँको एउटा बजेट छुट्याएको छ। यहाँहरूले पनि भवनको यो जग खन्नुहोस्। उद्योग वाणिज्य चितवनले आफ्नो छुट्याएको रकम यहाँलाई हस्तान्तरण गर्न तयार भएको पनि म जानकारी गराउन चाहन्छु। जनरल म्यानेजर श्री युवराज बुढाथोकीज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका लागि मैले अनुरोध गर्दछु। तपाईँहरूको प्रशंसा गर्न चाहन्छु र यति एक्टिभ संस्थासँग सहकार्य गर्न पाउँदा हामी सिप्रति पनि गौरवान्वित महसुस भएको अनुभव गर्न चाहन्छु। सबभन्दा पहिला तपाईँहरूसँगको सम्बन्ध पक्कै पनि हामी व्यवसायको नाताले मेकानिक्स, अहिले यहाँ प्रयोग गर्ने भाषा मेकानिक्स, अटो मेकानिक्स र अटोमोबाइल इम्पोर्टर, भेहिकल इम्पोर्टर, हामीहरूको सम्बन्ध नम र मासुको सम्बन्ध हो। तपाईँ बिना म चल्दैन, म बिना तपाईँ चल्न सक्दैन, नम मासुकै सम्बन्ध हो।
र नवमासको सँगसँगै सम्बन्ध सँगसँगै पहिला चाहिँ तपाईँहरूको के प्रशंसा गर्न चाहन्छु भने नेपालमा 90% कुनै एउटा सेगमेन्टमा बजार हिस्सा 90% छ। त्यो 90% बजार हिस्साको महत्त्वपूर्ण अङ्ग, महत्त्वपूर्ण योगदान तपाईँहरू हो भनेर प्रशंसा पनि गर्न चाहन्छु। किनभने तपाईँहरूले हाम्रो गाडी नेपालभरि जहाँसुकै गुरोस् जहाँसुकै जाओस् तपाईँहरूको हातमा सिप छ, बनाइदिनुहुन्छ। अघि यादव व्यवसायी पूर्वका साथीले पनि भनिसक्नु भएको छ, उहाँहरू निर्धक्कसँग गाडी लिनुहुन्छ, तपाईँहरूले त्यो गाडीलाई बनाइदिनुहुन्छ र भन्नु सोच्नुहुन्छ टाटा मोटर्सको गाडी लिन्छु, गाडी जहाँ पनि बन्छ त्यसले गर्दा टाटा मोटर्स जान्छु र त्यो श्रेय तपाईँलाई पक्कै पनि जानुपर्छ। त्यसै हुनाले पनि हामी तपाईँसँग सहकार्य गर्न इच्छुक छौँ, हामी सहकार्य गर्छौँ। अब रह्यो हामीले के कार्यक्रम गर्दै ल्यायौँ, कतिलाई थाहा छ, कतिलाई थाहा पनि छैन। पहिलो कुरा तपाईँहरूको लक्ष्यसँग कहाँ सहयोगी हुन सकिन्छ भन्ने कुरा हेर्न मन लाग्यो। त्यहाँ बसेर हेर्दै थियौँ, लक्ष्य देख्यौँ। पहिलो रहेछ तपाईँहरूले क्षमता अभिवृद्धि गर्ने भन्ने पहिलो लक्ष्य राख्नु भएको छ। अनि क्षमता अभिवृद्धि गर्नलाई हाम्रो भूमिका कहाँ कहाँ हुन सक्छ, के गर्न सकिन्छ भन्दाखेरि पहिला त हामीसँग नेपालमै कसैसँग यस्तो छैन, लगभग 25 करोडमा हामीले निर्माण गरेको ट्रेनिङ सेन्टर छ, नैकापमा अवस्थित छ र त्यो ट्रेनिङ सेन्टर सिटिभिटीबाट तपाईँको जुनियर चाहिँ मेकानिकको लागि अनुबन्धित पनि छ। हामीहरूको सर्टिफिकेट, हामीले ट्रेनिङ गराएर पठाएको सर्टिफिकेट बजारमा एउटा तपाईँको एकाडेमिक सर्टिफिकेटको रूपमा त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एउटा। दोस्रो, सिप प्रशिक्षणको लागि जुन परीक्षण गर्नुपर्छ, परीक्षण गर्ने निकाय अहिले गभर्मेन्टले हामीलाई दिएको छ। यो मेकानिक्समा कति क्षमता छ भन्ने कुरा परीक्षण गरिदेऊ भन्ने अधिकार हामीले पाएको छौँ। हामी त्यो लेभलको ट्रेनिङ सेन्टर डेभलप गरेर हामीले राखेको छौँ। त्यस ट्रेनिङ सेन्टरबाट हाम्रो ट्रेनिङ म्यानेजर अहिले तपाईँहरूसँग फिल्डमा आउनु भएको छ। जे जति सम्भव छ हाम्रो ट्रेनिङ भ्यान अगाडि छ, त्यो भ्यानबाटै हामी तपाईँहरूलाई आज जति सम्भव छ आज र भोलिको दिनमा पनि तपाईँहरूको अनुरोध अनुसार तपाईँहरूको बाइक पर्ने समयमा भोलि आवश्यक पर्ने ट्रेनिङ पनि तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। तपाईँहरूको क्षमता अभिवृद्धिमा हामीले गर्ने एउटा भूमिका यो भयो। दोस्रो, जुन सिटिभिटी अन्तर्गतको 3 महिने ट्रेनिङ हामीले गराउँछौँ, त्यसमा यस संस्थाले तपाईँलाई हामी सर्टेन कोटा उपलब्ध गराउँछौँ। त्यो कोटामा तपाईँहरूले सिफारिस गरेर पठाइदिनुहोस्। हामी तपाईँहरूको चाहिँ व्यवसायी साथीहरू या तपाईँहरू हुनुहुन्छ या तपाईँहरूको बच्चा हुन्छ, जो हुन्छ उहाँहरूको लागि हामी ट्रेनिङ गराउन तत्पर छौँ। सिटिभिटी अन्तर्गत रहेर हामीले गराउनु पर्ने ट्रेनिङ हामी यहाँलाई गराउँछौँ। तालिम दियौँ, तालिमले मात्र पुग्दैन, तालिम त दियौँ, जान्यो, तर त्यो सँगसँगै के हुन्छ भन्दाखेरि तपाईँलाई इक्विपमेन्टको पनि जरुरत हुन्छ। अटो मेकानिक्सलाई अहिलेको जरुरत भनेको इक्विपमेन्ट हो। अब इक्विपमेन्टमा म तपाईँहरूको पछाडि जान्छौँ। हामीसँग एउटा टाटा गुरु कार्यक्रम छ। टाटा गुरु कार्यक्रम हामीले लगभग 5 वर्ष हो नेपालमा सञ्चालन गरेको। अहिले 3 वर्षको आँकडा हेर्ने हो भने वर्षको झन्डै 2 करोड रुपियाँ हामीले अटो मेकानिक्सहरूको ल्यापटप बनाऊ, चाहे वर्कसपमा चाहिने तपाईँको टुल्स बनाऊ, चाहे लिफ्ट बनाऊ, जुन कुरा चाहिन्छ इक्विपमेन्टको लागि हामीले खर्च गरिरहेका छौँ। वर्षको 2 करोड झन्डै हामीले तपाईँहरूको सिप सँगसँगै तपाईँहरूलाई साधन पनि दिनुपर्छ, तपाईँहरूलाई प्रविधि पनि दिनुपर्छ भन्ने किसिमको खर्च हामीले गर्दै आइरहेका छौँ। यसलाई निरन्तर रूपमा हामी अगाडि लैजान्छौँ। कतिलाई टाटा गुरु कार्यक्रम थाहा छैन भने हाम्रो प्रतिनिधि तपाईँलाई त्यो कार्यक्रम जानकारी पनि गराइदिनुहुन्छ। तपाईँहरू टाटा गुरु कार्यक्रम अन्तर्गत तपाईँहरूले चाहिने जुन प्रविधि, जुन सिप छ, सिप तपाईँहरू निःशुल्क लैजानुहोस्। हामी यहीँबाट तपाईँहरूलाई घोषणा गर्न चाहन्छौँ। तपाईँहरूलाई चाहिने जुन साधन छ, इक्विपमेन्ट छ, इक्विपमेन्ट एउटा कार्यक्रम छ, त्यो कार्यक्रमभित्र तपाईँहरू इनरोल गर्नुहोस्। त्यहाँबाट तपाईँहरूलाई इक्विपमेन्ट पनि तपाईँलाई उपलब्ध हुन सक्छ। सिप एकतिर, अर्कोतिर साधन दुईटै दिइसकेपछि हामी फेरि पनि के भन्छौँ भने हाम्रो ग्राहकको गाडी नेपालको जुनसुकै कुनामा पनि सहजै बनोस्, जुनसुकै प्रविधि आओस्। प्रविधिका कुरा धेरै छन्। अहिले हामी लगभग युरो 4 को चाहिँ झनै आइसक्ने अवस्थामा छौँ। अब केही महिनापछि नेपालमा युरो 4 मात्र इम्पोर्ट हुने अवस्था छ। सरकारले त्यो नियम लागू गरिसकेको छ र युरो 4 को लागि पनि हामीले सबै कुरा तयार गरिसकेको छौँ। त्यो तयारी के हो भने हामीले जुन सिप छ, हामीले युरो 4 मा गर्नुपर्ने कुराहरू जे छ त्यो कुरा तपाईँहरूलाई सिकाउन हामी तयार छौँ। हाम्रो ट्रेनिङको टिम रेडी छ। तपाईँहरूको बाइक पर्ने तपाईँहरूले भनिदिनुहोस्। त्यो अनुसार तपाईँहरूले जुन भाषा बुझ्नुहुन्छ, युरो 4 मा त ल्यापटप आउँछ अरे, यो आउँछ अरे, त्यो आउँछ अरे, होइन। एउटा भाषा हो, जुन भाषा बुझ्नुहुन्छ हामी त्यही भाषामा तपाईँहरूलाई फेरि पनि सक्षम गराउन सक्छौँ। हामीले आफ्नो ट्रायल हेरिसकेका छौँ। हाम्रो ट्रेनिङ म्यानेजर यहाँ सँगै हुनुहुन्छ। यस औपचारिक कार्यक्रमपछि त्यहाँ हाम्रो भ्यान पनि छ, तपाईँहरूले त्यो उहाँसँग जानकारी पनि लिन सक्नुहुन्छ। अर्को, टाटा मोटर्सको आँखामा अटो मेकानिक्सलाई के भनेको छ, के कुन आँखाले हेरिराखेको छ भन्ने पनि अलिकति यहाँहरूलाई सेयर गर्न जरुरत छ। टाटा मोटर्सले मेकानिक भन्न पाइँदैन भन्छ, मेकानिक भन्न पाउनुहुन्न।
टाटा मोटर्सले दिएको नाम छ, तपाईँले उहाँहरूलाई सम्मानजनक शब्द टाटा गुरु भन्नुपर्छ। उहाँहरू गुरु हुनुहुन्छ अनि टाटाले अगाडि उहाँहरूलाई एउटा टाइटल दिएको छ टाटा गुरु भनेर, यो सम्मान दिनुपर्छ, मेकानिक भन्न पाइँदैन। त्यसले गर्दाखेरि तपाईँ यो पेसाकर्मीलाई टाटा मोटर्सको तर्फबाट, सिप्रदीको तर्फबाट हामीले तपाईँहरूलाई उच्च सम्मानको आँखाले हेरेको छौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। संस्थाले आफ्नो संस्थाले गर्न सक्ने कुराहरू हामी बिच केही प्रतिबद्धता गरेर जानुभएको छ। शुभकामना मन्तव्यको क्रमलाई यही थाती राख्दै मैले एउटा अर्को कार्यक्रम जोड्न चाहन्छु। यहाँ मायाको चिलो वितरणको कार्यक्रम रहेको छ। जिल्ला सङ्घबाट पाल्नुभएका सदस्यज्यूहरू, अटो मेकानिकल बुटोल अटो इन्जिनियरिङ एसोसिएसन बुटोलबाट पाल्नुभएका केवल प्रसाद यादव, टङ्क प्रसाद पोखरेल, नवराज पौडेल र तुलसीराम देउपाने, सनत कुमार भट्टराई, श्री सुशान्त घिमिरे, गण्डकीबाट पाल्नुभएका सनत कुमार भट्टराई, कपिल वस्तुबाट पाल्नुभएका सुशान्त घिमिरे र अशोक गुप्ता, नुवाकोटबाट पाल्नुभएका श्री शिव श्रेष्ठ र नारायण श्रेष्ठज्यूलाई मायाको चिलो प्रदान गरिदिनु हुन आजका सभापति रामबहादुर लोहनीज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन, अगाडि आएर ग्रहण गरिदिनु हुन यहाँहरू सबैलाई अनुरोध गर्दछु। उहाँलाई सम्मान गरिदिन मैले अनुरोध गरेँ। यहाँ नाम लिँदै जानेछु। वस्तुगत सङ्घका प्रतिनिधि तथा अध्यक्षका सभापति रामबहादुर लोहनीज्यूलाई मैले अनुरोध गर्छु। सङ्घ चितवन, सामग्री तथा हार्डवेयर व्यवसाय सङ्घ, कपडा व्यवसाय सङ्घ आसन ग्रहणको क्रममा यसै गरी पनि मायाको चिलो ग्रहणको लागि मैले अनुरोध गर्दछु। यसै गर्दछु। कुलबहादुर नेपाली, सचिव ज्योति भण्डारीज्यू, नेपाल अटोमेक महासङ्घका उपाध्यक्ष जनार्दन गैरेज्यू, वरिष्ठ उपाध्यक्ष जनार्दन गैरे, राप्ती अटो इन्जिनियरिङका मायाको चिलो ग्रहणका लागि मैले अनुरोध गर्दछु। अध्यक्ष श्री इन्द्र त्रिपाठी। यसै गरी मकवानपुर अटो मेकानिक्स एन्ड इन्जिनियरिङ एसोसिएसन यसले यहाँहरूलाई फेरि पनि अनुरोध गरेँ। उसै संस्थाका लेखा संयोजक श्री देवलाल पोखरेलज्यूलाई अनुरोध गरेँ र संस्थापक उपाध्यक्ष यसै संस्थाका पूर्व अध्यक्ष सम्माननीय व्यक्ति रोशन भानेज्यूलाई पनि मायाको चिलो ग्रहण गरिदिनु हुनका लागि मैले अनुरोध गर्दछु। यसै गरी गरिदिनु हुनका लागि मैले अनुरोध गर्दछु। श्री एम प्रसाद भूषालज्यूलाई नेपाल अटो मेकानिक व्यवसायी महासङ्घका अध्यक्ष श्री एम प्रसाद भूषालज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि मैले अनुरोध गर्दछु। धेरै खुसी लाग्यो कि यो गरिमामय सदनमा
थुप्रै अग्रज व्यक्तित्वहरू, यातायात क्षेत्रमा काम गर्ने मित्रहरू, सङ्घ संस्थामा काम गर्ने मित्रहरू, यथार्थमा धेरै कुरा तपाईँहरूलाई हामीलाई सुनाउने मौका मिल्यो। धेरै सल्लाह सुझाव दिनुभएको छ। खालि यो भाषण होइन है, भन्दा पनि थुप्रै ज्ञानका कुराहरू सेयर गर्नु भएको छ। अलि टाइटली बाबुआमाले छोराछोरीलाई अलि हप्काएर माया गरेर पिटेर हुन्छ कि के गरेर हुन्छ त्यो शैलीमा पनि सम्झाउनु भएको छ। तर लिने हामी कसरी लिन्छौँ त्यसमा हामीमा भर पर्ने कुरा छ। मलाई लाग्छ म बहुत भावुक भएको छु। ती कुरा मेरो गार्जेनले मलाई सम्झाइरहेको छ। अब हामी ज्ञानी बन्ने कि अज्ञानी बन्ने यो हाम्रो हातको कुरा हो। यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि आर्थिक प्राविधिक क्षेत्रमा टेक्निकल सपोर्ट दिएर हाम्रो क्षमतालाई वृद्धि गर्ने काममा सिपटी ट्रेनिङले जुन काम गरेको छ, म मासिक तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूलाई यो कार्यक्रमको शुभकामना व्यक्त मात्रै होइन, यहाँबाट धेरै कुरा सिक्ने र आफूले भोगेका कुराहरूलाई तपाईँहरू सामु राख्ने एउटा अवसरको रूपमा मैले लिएको छु। यसै क्रममा नेपाल अटो मेकानिक व्यवसाय महासङ्घको एउटा अभियान छ। प्रत्येक सहरमा सुविधा सम्पन्न अटो ल्यान्ड, यो नारा लिएर हामी हिँड्ने क्रममा छौँ, पूर्वदेखि पश्चिमसम्म। कति ठाउँमा सम्पन्न भइसकेको छ, कति ठाउँमा हुने क्रममा छ। तपाईँहरूकै यही ठाउँमा पनि मभन्दा बढी ज्ञान तपाईँहरूलाई छ। कहिले काम अगाडि बढेको जस्तो हुन्छ, कहिले कुनै न कुनै बहानामा रुकेको जस्तो हुन्छ। तर हामी निराश हुनु हुँदैन, हुँदैन कि भनेर पछाडि पर्नु हुँदैन। हामी जहिले पनि अगाडि बढ्यौँ भने हामी सफलतामा लक्ष्य छुन सक्छौँ, यो हाम्रो विश्वास हो। त्यसै गरेर अहिले हेटौडामा लगभग 31 बिघा जमिनमा डिपिआरको काम भइरहेको छ। अब केही समयमा ठुलो बजेट समेत सरकारले त्यसमा विनियोजन गरेको छ। हामी प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार सबैसँग सहकारी गरेर अगाडि बढिरहेका छौँ। यो देशको विषम राजनीतिक परिस्थितिमा काम गर्न कठिन छ। त्यो कठिनको बावजुद पनि हामी सरल बाटो अपनाएका छौँ। हामी कुनै राजनीतिक दलीय संस्थाको, दलीय पार्टीको भातृ संस्थाको रूपमा हामी काम गर्दैनौँ। हाम्रो दल अटो मेकानिक, हाम्रो जात अटो मेकानिक, हाम्रो लक्ष्य अटो व्यवसाय। यी यसरी गयो भने दलहरू सबै हाम्रा हुन्, हामी सबै दलहरूको हो। दलहरूले आफ्नो पेसा व्यवसाय आफ्नो तरिकाले गर्नुहुन्छ, र ती दलहरूसँग हामी झगडा गरे पनि अब दलहरूको विकल्प त छँदै छैन। हामी लड्ने हो, सरकारसँग लड्ने हो, धेरैभन्दा धेरैको अपेक्षा राख्ने हो र जति पाइन्छ त्यसमा चित्त बुझाएर बस्ने होइन। अरू हाम्रा आवश्यकता परिपूर्ति गर्नलाई, हाम्रो पेसा व्यवसायलाई संरक्षण, सम्वर्धन र व्यवस्थित गर्नलाई हामी लागिरह्यौँ भने अब मैले भर्खरै अहिले युरोपोर्ट अब त्यो लेभलको समेत गाडीहरू आएर हुँदैछ। त्योसँग जुझ्न सक्ने क्षमता वृद्धि गर्नलाई हामी तयार भएर बस्नुपर्ने हुन्छ। हाम्रो सबैभन्दा पहिलो लक्ष्य भनेको गुणस्तरीय सेवा प्रदान गरियो। तब त हाम्रो पेसा व्यवसाय जीवन्त रहन्छ। हामी विकसित प्रविधिसँग अप टु डेट हुन सकेनौँ, त्योसँग फेस गर्न सक्ने अवस्था भएन भने बिस्तारै हामी पलायन हुँदै जान्छौँ। हामी पलायन हुनुको अर्थ हाम्रो घर परिवार समाज आर्थिक रूपमा पनि हामी विस्तारित हुने सम्भावना हुन्छ। तसर्थ त्यसैले आफूलाई समय सापेक्ष रूपमा अगाडि बढाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यी कामकाज गर्दाखेरि कहिलेकाहीँ हामीलाई असजिलो अर्को कुराले पनि गर्छ। सरकारको नीति नियम, सरकारको एक दुईवटा कुराहरू म धेरै समय लिन्न। खाना खाने समय पनि गइसकेको छ, प्रमुख अतिथि गइसक्नु भएको छ। तपाईँहरूको यो आवश्यकता पनि देखिरहेको छु। म एकदम छोटो केही कुरा राख्न चाहन्छु भने नेपाल सरकारले कारखाना तथा वर्कसप सञ्चालन कार्यविधि 2074 पास गर्यो अनि पास गरेर थम्क्याएर राख्यो। त्यो पास गर्ने बेलामा हाम्रो विषयमा यो निर्देशिका बनाउँदा त हाम्रो व्यवसायसँग राय सल्लाह सुझाव छलफल केही पनि त्यस्तो खालको कोअर्डिनेसन हुन सकेन। एकैपटक चितवन, हेटौडा र काठमाडौँमा 35 दिने सूचना जारी गरेर तपाईँहरू यो शर्तमा यो डकुमेन्ट तयार गरेर तपाईँहरू दर्ता गरेर आउनुहोस् भनेर यातायात व्यवस्था विभाग मार्फत यातायात व्यवस्था कार्यालयहरूले सूचना जारी गरेपछि हामी एकैचोटि अचम्मित भयौँ र त्रासमय वातावरण सिर्जना भयो र हामी पदाधिकारी बैठकले इमर्जेन्सी बैठक बोलाएर हामी यातायात विभागमा त्यो सम्बन्धी कुरा राख्न गयौँ। धेरै विषयपछि छलफल भयो।
त्यो बनाउँदा एउटा सामान्य कार्यक्रम गर्दा त सल्लाहकारहरूको कानुनी सल्लाहकार अरू थुप्रै सल्लाहकारको राय सञ्चालन गर्नुपर्ने हुन्छ। सम्बन्धित पक्षसँग नै बिना छलफल हामीमाथि लागू हुने नियम हामीसँगै सहकार्य नगरेर आएपछि अचम्मित हुने नै भयो। त्यसैले यो कहाँबाट सिर्जना भयो, यो कहाँबाट राय आयो, यसको लागि त थुप्रै होमवर्क गर्नु पर्यो होला। कुनै विभागको सचिवले त त्यो यस विषयमा जानकारी पनि हुँदैन होला। उहाँ एकाडेमिक हिसाबले एजुकेटेड हुनुहुन्छ, तर यो फिल्डमा त खासै छैन। एउटा डक्टरले अघि सुनिहाल्यो, एउटा डक्टरले आफ्नो गाडी त बनाउन सक्दैन। यो कार्यक्रमलाई सफलताका लागि आर्थिक सहयोग गर्नुहुने र आफ्नो क्षेत्र हरेक क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै यहाँ आर्थिक सहयोग गर्नुहुने दाताहरूको नाम म यहाँ पढेर सुनाउन गइरहेको छु र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि मैले अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन यसै संस्थाका अध्यक्ष आजका सभापति ज्यूलाई मैले अनुरोध गर्दछु। साझा सभा तथा 10औं अधिवेशनको अवसरमा उत्तरोत्तर प्रगतिको कामना गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। वार्षिक साझा सभा तथा 10औं अधिवेशनको अवसरमा उत्तरोत्तर प्रगति व्यवसाय सङ्घ चितवनलाई विशेष सहयोग गर्नुहुने अश्रफ डिजल्स न्यू रोड नारायणगढलाई यस सङ्घको 20औं साझा सभा तथा 10औं अधिवेशनको अवसरमा उत्तरोत्तर प्रगतिको कामना गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। चाहिँ धेरै अगाडिदेखि नै सहयोग गर्ने एकदम महिला हुनुहुन्छ। उहाँले हामीलाई संस्थामा प्रिन्टरको आवश्यकता पर्यो, प्रिन्टर चाहियो भन्दा बहिनीले म दिन्छु नि भनेर हात उठाउने बहिनी एकदम जागरुक बहिनी हुनुहुन्छ। र यसै पालिको अधिवेशनमा पनि बहिनी अब अधिवेशन सबै कोभिडले गर्दा एकदम छताछुल्ल भएको छ। बहिनीहरू सहयोग गरेर यो कार्यक्रम सफल हुन्छ भन्दा एक उसमा मैले नसोचेको कुरा उहाँले एकैचोटि मलाई 25,000 भनेर बोलिदिनु हो। उहाँ आदरणीय एकदम सम्मानीय बहिनी हुनुहुन्छ लक्ष्मी तामाङ, अगाडि आइदिनुहोस्। उहाँलाई एकदम गटगटाट तालिका साथ सम्मान गरेर अनुरोध गर्छु। उहाँलाई अति हामी कार्यक्रममा केही त्रुटिहरू भएको खण्डमा हाम्रै मेकानिक दाजुभाइ हो भन्ने सम्झेर यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने आशा गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।